हामी लकडाउनको आज 27औं दिन विश्व हिन्दू युवा संघ र त्यसै गरी मिसन नेपाल राष्ट्र निर्माण अभियान कोबरा रक्षा दल पूरै नेपाल पूरै संघले आज पनि हामीले यो हनुमान ढोक क्षेत्रका परेवाहरूलाई पनि पासुपा क्षेत्र पाएका हनुमान ढोका क्षेत्रमा आएर हामीले परेवालाई अहिले दाना वितरण गरिरहेका छौँ. हामीले भद्रकाली यो हनुमान ढोका विभिन्न ठाउँमा आएर हामीले दानाहरू वितरणलाई क्रमलाई जोडिरहेका छौँ. तपाईँले देख्न सक्नुहुन्छ विश्वविद्यालय सङ्घ सीमामा रहेको छ र हामी यहाँ सयौँका सयौँको संख्यामा हाम्रा स्वयंसेवक साथीहरूले सामान ल्याएका छौँ. हामीले मकै गहुँ चामल आदि इत्यादि सबै चिजहरू यहाँ छरिरहेका छौँ. देख्न सक्नुहुन्छ यहाँले यहाँको गतिविधि जस्ताको तस्तै हामी यहाँलाई प्रस्तुत गरिरहेका छौँ. यहाँको अवस्था अहिले यहाँलाई निवेदन गरिहालौँ. हामीले यहाँ देखाइरहेका छौँ हरहरा र परेवाको बिचमा हाम्रा साथीहरू स्वयंसेवक साथीहरू खटिसक्नु भएको छ. विश्व हिन्दू युवा सङ्घका साथीहरू यतिखेर तल्लीन रूपमा आउनुभएको छ. हामीले यहाँलाई निवेदन गरौँ यो क्रम अहिले हामी हनुमान ढोका क्षेत्रमा छौँ. हनुमान ढोका क्षेत्रका परिवारलाई हामीले दाना वितरण गरिरहेका छौँ. यहाँले देख्न सक्नुहुन्छ हेर्नुहोस् यहाँ यतिखेर सब हामी परिवारलाई यसरी नै दाना वितरण गरिरहेका छौँ. तपाईँले हरेक पलहरूको गतिविधि हामीले जस्ताको तस्तै यहाँको गतिविधि तपाईँहरूको बिचमा लाने प्रयास गरिरहेका छौँ. देख्न सक्नुहुन्छ हामी यो क्रममा यहाँले जस्ताको तस्तै यहाँको प्रस्तुति हामीले दिइरहेका छौँ. हाम्रा स्वयंसेवक साथीहरू यसरी नै तल्लीन रूपमा अगाडि बढिरहनु भएको छ. यहाँहरूका यी गतिविधि हामीले जस्ताका तस्तै रूपमा प्रस्तुत गरिरहेका छौँ. यहाँले देख्न सक्नुहुन्छ यहाँको अवस्था. परिवारहरूलाई दाना यसरी नै हामीले आज झन्डै 600 किलो बराबरका दानाहरू ल्याएका छौँ. यो दानाहरू यहाँ वितरण गरिरहेका छौँ. हेर्नुहोस् हरहर यतिखेर परेवाको यो रमाइलोपन अनि साँच्चै हामीले खुवाउनका लागि ल्याएका 500-600 किलो दानाहरू वितरण भइरहेको छ. यो हनुमान ढोका क्षेत्रमा छौँ हामी यतिखेर. यहाँले देख्न सक्नुहुन्छ हनुमान ढोका क्षेत्रको यो अवस्था जस्ताको तस्तै हामीले यहाँ प्रस्तुत गरिएका छौँ. यी क्रमहरू यहाँहरूको बिचमा रहेर देखाउने प्रयास जारी छ. विश्व हिन्दू युवा सङ्घले यो लकडाउन अवधिभर काठमाडौँका सबै भागहरूमा यसै गरी हामीले परिवारलाई दानाहरू वितरण गर्ने बाँदर गाई गोरु सबैलाई खुवाउने क्रमलाई निरन्तरता दिँदै गइरहेका छौँ. हामीले सेवा हामी थाकेका छैनौँ. हिजोभन्दा आज आजभन्दा भोलि अझ सेवा विस्तार गर्दैछौँ. हामी थाक्दैनौँ किनकि हाम्रा थाक्ने हातहरू अब हामी थाक्न दिँदैनौँ. हामी क्रियाशील छौँ. यहाँले देख्न सक्नुहुन्छ हामीले जसरी लिएर आइरहेका छौँ. हामी सुरुका दिनमा जसरी गरेका थियौँ आज हामी 27 दिन हुँदा अझ बढी क्रियाशील हुँदै गइरहेका छौँ. हामीले काठमाडौँमा कुकुरहरूलाई ठाउँ ठाउँमा लगेर खाना खुवाउँछौँ. यसपछि यो गर्छौँ. हाम्रो बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म हाम्रो दिनचर्या यसरी नै बित्छ. गाई गोरु बाँदर कुकुर अनि परेवाहरूसँग बित्छ. तपाईँहरू पनि घरमा बसेर होइन तपाईँ सेवा गर्नको लागि हातहरू बढाउन चाहनुहुन्छ भने विश्व हिन्दू युवा सङ्घ तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छ. विश्व हिन्दू महासङ्घ वा विश्व हिन्दू युवा सङ्घले केही गरेन भन्नेहरूका लागि यो राम्रो हामीले यी कामहरू गरेका छौँ कर्म गरेका छौँ. तपाईँहरू पनि आउन जोड्न सकिनुहुन्छ. आउनुहोस्, तपाईँ हाम्रो सानो सहयोगले महत्त्वपूर्ण क्रमहरू बन्न सक्छ. यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेम, यहाँको माया सद्भावका लागि हामी हार्दिक हाम्रो विश्व हिन्दू युवा सङ्घका साथीहरू यसरी क्रियाशील रहने प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ.